उठ्यो गाइस हैन म चाहिँ बिहान आज उठेँ हैन आज चाहिँ किन भन्दा चाहिँ केही छ हाम्रो हैन बिहानले गाउँ चाहिँ त्यस्तो भइदिरहेको छ सिधैमा म घर गइदिउँ हैन Control उदय दाइ ब्लग हुँदैछ ए नो अल्छे भगर उठेर लेसा आउँदै रहेछ हैन यो लेसे पुग्छु तैँले लगेर अस्ति कहाँ फ्याँकिराख्छिस् ए ल कुनामा हालिदिइराख्छिस् होइन अहिले चाहिँ हैन यहाँ 5 बज्दैछ केटाहरू त आउँदैन क्या है खोइडी रुको जरा सबर करो के भन्दै रे देवले हो अस्ति भन्दा 5 बजे जानुपर्छ फ्राइडेदेखि 5 4:30 मा जानुपर्छ हो तर उड्दैकै छैन अब त्यो चाहिँ अब त्यसको हालत चाहिँ यस्तो छ हैन अब घर चाहिँ यहीँ तल हो त्यसको हैन त्यो गाडीको तल आएको छैन हेरौँ हैन कहिले आउँछ केटाहरू अस्ति हो नहीं ओके ओके आए ल छिटो स्पिडै किन लुगा फेरेको अन्त निन्द्रामा जस्तो यसको अब पुरा फाल्टै हुन्छ नि लुगा हो टोइलेट जाँदा अर्कै खाना खाँदा सहर त भन्नु नि हैन नि 2 hours later यहाँ चाहिँ हाम्रो चाहिँ हैन पल्टाउने भए चाहिँ भर्खर आउँदैछ हैन धेरै फोन गरेर बात आको हैन रुको जरा सबर करो देवको आएकै छैन सुतिरहेको होला हौ हेर्नुस् हैन हामीलाई हिजो चम्काएर भड्काएर आफू चाहिँ मजाले टोलिँदै आउँदैछ निन्द्रामा हैन छिडा अनुहार देखाइदियो एक दुईवटा शब्द राख्दै किन ढिलो भइस् आइडी माथि 0 पुग्थ्यो 10 मिनेट बता यही भनेछ कौन है ये लोग कहाँ से आते हैं अब खेला नि त कामहरु देवे त नआएर यो नि राज साहब अर्को भाइ कोलाई भेटेर कोलाई भेटेर गर्दैन नि हो कहाँबाट हाम्रो भेट न नि हैन म कहाँ गएको तल चाहिँ के भयो रे फेरि भन्नु सुसले म्याटर गर्दैन अरे हो हाउ मच यु रन अरे एडी यस्तै खाली हुन्छ नि जेमा उनीहरु सोध 4:30 कालम थियो के 4:30 ए देव 20:30 मा गइदियो गरे अन्त उ कहाँ छ रे तलबाट आइदिदैछ रे आज हामी कुद्नु भन्दिनु न एकछिन पज सोच्दै के त डल्लै बिर्सिदैछ नि क्यामेरा गाडीमा 2000 years later त गाइस हाम्रो चाहिँ सुरु भइदियो हैन हामी दुईजना चाहिँ हिन्दी हेलो एभ्रीवन वकमा हामी चाहिँ हैन हेर्नुस् यो भेरु बिहा चाहिँ भर्खर आउँदैछ हिजो 4:30 भनेर हैन यी 6 बज्न आँट्दा आउँदैछ हो यो भेरु बिहा चाहिँ हैन यो केटाहरूमा छ दम हैन यहाँ चाहिँ फिलहाल ऊ माथिबाट आएको अहिले अब हामी जाँदैछौँ हैन
एक हातले खोला न यो ज्याकेटहरु खोलेर गर न मजाले जिउहरु है साक गरौँ भयो तेरो खुट्टा मिलेन उठ्न सक्दैन गरौँ भनेर ल त्यो एजमा राख न जान्छ है जान्छ म त जिउले हुँदैन नि सक्दैन 3 अन्त गर्दै गएको एउटा 4 5 6 7 8 9 म त जिउले हुँदैन नि सक्दैन यो त टट्टी है साग खाली हल्यो त है ओलालमा चाहिँ यो एउटा म त यहाँ बिको छु त पाँच त हिगाउँछ नि पाँच त हिगाउनु पर्यो नि दामी खाले दामी खाले तीन दामी खाले दामी खाले तीन ल सबैले गर्दैछ एडीको पनि हेर्नुपर्छ त्यो भएन अनिको अन्त छ त अन्त ये तो टट्टी है नहीं मुझे मजाक नहीं उड़वाना अपनी चीज का मैं नहीं बताऊंगा रुको जरा छिटो न 10 त गर ए दुई तीन चार आराम से लेने का हाँ दामी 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 यो घोप्टी घोप्टी भुइछु नै Good morning everyone. So welcome back to BpB Vlogs once again with you guys है आजको मेनली हाम्रो दुईटा कन्टेन्ट छ सोचिरहेछु र हाम्रो प्लानिङ चाहिँ थियो हामी 5 बजे नै निक्लिने र अलिकति लेट भयो के छ त्यसमा हामी कभर अप गरिहाल्छौँ र स्टार्टमा चाहिँ हामी राइट नाउ वी आर एट बडापताबुङ दिस इज आवर भिलेज दिस इज आवर कन्ट्री साइड है स्टार्टमै भनिहालेको थिएँ तपाईँहरूलाई है दिस भिडियो इज अल अबाउट टु कन्टेन्ट्स एउटा चाहिँ हाम्रो फिजिकल एक्सर्साइज मर्निङ एक्सर्साइज जुन चाहिँ अहिले देखिहाल्नु तपाईँले है सेकेन्डली चाहिँ के भन्दाखेरि हाम्रो जति पनि मैला प्लास्टिक्सहरू छ है त्यो चाहिँ हामी अब आजदेखि चाहिँ हाम्रो अस्तिदेखि प्लानिङ थियो तर आजदेखि चाहिँ स्टार्ट गर्दैछौँ अन्त यसमा चाहिँ अब हामी जति पनि प्लास्टिक्सहरू छ यो चाहिँ सबै पिकअप गर्ने र यसलाई अब प्रपर जग्गामा चाहिँ डिस्पोज गर्ने है किनकि अब सबैले देखिरहनु भएको छ यो ल्यान्डस्लाइडहरू मेनली भएको कारण चाहिँ प्लास्टिक्सहरू जतापाइ त्यता फ्याँकेर भएको हो है अब आजदेखि चाहिँ हामी यति यो ग्रुप मिलेर चाहिँ अब यो स्टार्ट गर्नु गइरहेछौँ होपफुली तपाईँहरूलाई पनि सपोर्ट गर्नुहुन्छ भनेर आशा गर्दछौँ ल गाइस लेट्स स्टार्ट टिपटी हो अन्त मलाई टिप्नु होइन अब यता हेर्दै राम्रो लुगा लाग्यो सबै हाल्ने गाइस टिकुटी सबै टिप्ने हो यो त तिम्रै हो है मेरै हो यसो हाम्रो चाहिँ अब एउटै जग्गामा यत्रो महिना निस्क्यो होइन भरिनु आँटेको छ बोरा है अब यसको लेसन अब एडी चाहिँ जान्छ यस्तो छ बोरा ल्याउनु है एडी सो काइन्डली सबैलाई यो सजेस्ट गर्छु है
यो वेस्टेजहरू चाहिँ जता पाए त्यतै नफालिदिनु होला हेर्नुहोस् कलेक्सन हुँदैछ आजको ठिक हो लेट्स कन्टिन्यू होइन गाइस अब यसको चाहिँ होइन वक होइन घाँस हेर्नुपर्छ अरे होइन बाख्रालाई घाँस सकिरहेको छ अरे अरू के रेडी बक्ली त हेर्नुपर्छ हो एट प्रेजेन्ट होइन त्यो हाम्रो सोसाइटीमा होइन हाम्रो स्कुलले त्यो कुरालाई त्यो घाँसहरू चिन्दैन पनि ठिकै हो तर अब त्यो कुरा गर्दा के खेर त जाँदैन सबैलाई गरेर आएको कुरा हो होइन ठिकै हो यहाँ पनि पुरा मैलाहरू छ होइन लुगडा हो केटाहरूले यस्तो क्लिन गरिदियो होइन अब आफ्नै अनुहारहरू देख्ला जस्तो छ भुइँमा पनि अरू के भइदिइरहेको छ अरे चाटेकोहरू जस्तो है अरू त अब एउटीले हो सँगसँगै योगा पनि गर्दैछ घोप्टेर हो केटाहरूले चिया माग्दैछ होइन के भन्नु छ कोच अब यस्तो ट्रेनिङ गरेर चिया त पोसिबल छैन हो अलिक भए पनि फिटनेसको लागि एफेक्टेडै हुन्छ होइन र पनि अब मेन चाहिँ अब हाम्रोमा जे कुरा छ होइन त्यही कुरा खानु पनि सक्छौँ होइन त्यही कुराले पनि हाम्रो अलिक भए पनि बडीलाई होइन जस्तै कि स्ट्यामिना बिल्ड हुन्छ जस्तै कि चानाहरू अहिले प्रशस्त पाउँछ होइन खाँदा त्यो चाना भिजाएर त्यसको झोल खाँदा पनि भएन त्यही हो केटा चानाको झोल चिया चाहिँ पाउँदैन अहिले सरी होइन हेर्नुहोस् होइन मैला चाहिँ यस्तो थुप्रिसक्यो कि अझै कति छोड्यौँ हामीले होइन भोलि चाना भिजाउनु सबैले आफ्नो होइन गयो दामी हो नि त है मेरो लागि पनि भिजाइदियो केटा त्यो प्रपर डाइटै हुनुपर्छ भन्ने पनि छैन नि त हो आफ्नोमा जे छ त्यही कुरा खाऊ भनेपछि चाहिँ बन्दोबस्तै छैन आफी बन आफी खबर एउटा यहाँतिर होइन मैला पुरा छ टिभी सकेर देखाउँछु होइन केटाहरूले मैला छ होइन केटाहरूको जल्दो होइन यो रब्बु र यो अदित्य हो यो रब्बु र अदित्य यो फैलाउने यिनीहरूलाई टिपाउनु पर्छ है ल हामी त सिधै म र देवको त एउटा बाहिर हामी सिधा रजनीगन्धा मात्रै खान्छौँ हो ठुलो बट्टाको रजनीगन्धा कसरी छ भन्दा अब होइन गाइस यो चाहिँ भोरेर खादिन्छ ल भइसक्यो केटाले होइन बोक्नु साह्रो पर्यो रुको जरा भन्दैछ एउटा के मेसेज भनिदिनु हौ रुस्ता गुट्काको प्याकेट होइन त्यस्तोको बारेमा मेसेज त अब त्यही भइरहेछ मान्छेलाई हो गुट्काको मेसेज दिउँ म राजनिवासको यो सबै राजनिवास जति शिखर गुट्काहरू छ नि जति प्लास्टिक कुरोहरू छ अब जति होइन स्पेसली गुट्काको क्या तपाईँहरूलाई अब के लाग्छ होइन तर अब नर्मल सोच्नु पर्दा अब यो गुट्का हामीले खान्छौँ होइन खाएर तपाईँले एकपल्ट भुइँमा थुकेर मात्रै हेर्नुहोस् होइन त्यो एकदमै जाँदैन होइन त्यही कुरा हाम्रो भित्र हाम्रो कस्तो एफेक्ट पारिरहेको होला होइन र म चाहिँ सजेस्ट गर्छु हो त्यो कुरा चाहिँ अलिक जति एभोइडै गर्नु
अभोइडै गर्नु हो। गाइज होइन अब खायो भने पनि होइन बाटो बाटो प्याकेटहरू चाहिँ नफालिदिने पुस्ताकोबाट एउटा स्पेसली हामी पनि त्यही भन्छौँ अब यो भ्लग होइन यो भिडियो जे भन्दा पनि अब यसबाट चाहिँ त्यही मेसेज दिन चाहिरहेको छौँ। अब प्लास्टिकहरू चाहिँ जता पाए त्यता नफालिदिने होइन, हामी मेनली अब राम्रो जग्गामा डिस्पोज गरिदिने त्यही भन्न चाहन्छु। क्लिन छ होइन, क्लिन केटाहरूले क्लिन परिदियो। यो चाहिँ होइन जहिले पनि हतारमा हुन्छ हो, खै के को हतारमा हुन्छ भन्नु त धेरै थियो, अब भन्नु मिलेन हो के को हतारमा हुन्छ यो मान्छे हो। ओ क्या छिटो माला निकालेको मैला छैन भनेको अब जग्गै छैन होइन। यो त झन् के भन्नु यहाँ छैन जस्तो यहीँ हो होइन। अब यही हो होइन, अब हामी आज त टिप्दैछौँ हो, तर हामी चाहिँ यति कतिजना आज हामी 6जना टिप्दैछौँ, तर अब यही भन्छ अब सबै यसरी ग्रुप ज्यादा भयो चाहिँ हामी गाउँ खालि होइन हो, वरिपरि सराउन्डिङ एरिया सबै कभर गर्नु सक्छौँ। गाउँकोमा हो होइन, धेरै भयो भने चाहिँ यसरी टिम बढाउँदै जाउँ है, त्यही भयो। त्यो ठिकै हो, गाउँकोले पनि हेर्दैछ भने अब आइदिनुहोस् होइन, जोइनुहोस् आउनुहोस् है। जति सक्दो चाहिँ अब यस्तो वेस्टेजहरू हेर न मैला एडीको भुडी जति निक्लेछ। एक दुई दिन पछि अब यो मैला पनि घट्छ होइन, मेरो भुँडी पनि घट्छ। ठिकै हो यसलाई सुहाउँछ अरे होइन। यदि बोक्नु कल्छीले रहेछ कि ए टिप्नु कल्छीले बोरा चाहिँ पक्रिदिरहेको हो भनिदिइरहेको छ हो केटाहरूले, यताबाट भने उताबाट प्याची आइदिरहेको हो। भर्खर बिच गलीमा आलु बेचेर राख्नुहोस् त हेर न भइहाल्छ। बिच गलीमा आलु बेचेर राख्नुहोस् त हेर न भइहाल्छ। नौ त्यस्तो क्लिन भयो यहाँ चाहिँ होइन। हेर कस्तो दामी देखायो हेर क्लिन क्लिन त्यो त चाटेको जस्तो भइदियो है, चाटिस क्या देव। बाटो पनि होइन पुरा बिग्री देख्छ यस्तो, यहाँमा बोडल बुडल सबै छ काम होइन, धेरै छ काम, धेरै छ गर्नुपर्ने काम धेरै छ। यो चाहिँ हाम्रो होइन, हाम्रो गाउँको डाँडा बडा पतङमा एन्टर हुनुहुन्छ। ल है यो चाहिँ हाम्रो गाउँ होइन। एकदम हाम्रै गाउँ हो होइन, तर देख्दैन होइन अब तेरो पनि गर्नु पर्यो नि। टिप्दैछु म सफाइ छ तर हो, मेन ब्लगर चाहिँ सफा राख्नु पर्यो नि। हत्तु चाहिँ हत्तै छ हो, टट्टीहरू आएर क्यामेरा बोकेकोले हत्तु नै भयो। यहाँ त्यही हो मैला त होइन। उतातिर हाम्रो गाउँ तर देख्दैन। यत्रो भइदियो होइन मैला, एडी खात चेक गर्छ। यो त हामी हो, ठिकै हो। हामी भन्दा म गुटका मात्रै छ हौ, देव भयो यो खैनी एडी हो। दाजुबडी